joy for being encountering with a lot of old and new friends today. मेरा पुराना तथा नयाँ मित्रहरूसँग फेरि भेट्न पाउनुको जुन हर्ष छ त्यसलाई म व्यक्त गर्न चाहन्छु. I want to also say I feel very blessed for being in Nepal. अनि नेपाल हुनुले गर्दाखेरि जुन अधिष्ठान मलाई लाभ हुन्छ त्यो पनि म व्यक्त गर्न चाहन्छु. Some of you may wonder what that means. तपाईहरु कतिजनालाई यसको अर्थ के होला नेपालमा हुनुले अधिष्ठित महसुस गर्छु अथवा मलाई आशीर्वाद महसुसको अर्थ के? Well, different day, different blessings. अब दिन अनुसारकै अधिष्ठान अथवा आशीर्वाद हुन्छन्. And I'm not even talking about, some sort of a supernatural blessing. र मैले यहाँ कुनै एकदम अलौकिक अधिष्ठानको कुरा अथवा आशीर्वाद पनि कुरा गरिरहेको होइन है. This morning I felt blessed because I feel, and I think this is fairly usual every time I come to Nepal. I feel there is always this magic. अब आज बिहान मैले विशेष अधिष्ठान महसुस गरेँ र विशेष गरेर नेपालमा आउँदाखेरि जहिले पनि मलाई त्यो एक किसिमको अधिष्ठान चाहिँ महसुस हुन्छ, आशीर्वाद भनौं महसुस हुन्छ. Because when you are in Nepal, suddenly you have to suddenly I feel liberated from the world of science, reason, rationalism and all that. र जब म नेपालमा आउँछु विभिन्न किसिमको अब गीतहरू, तर्कहरू अनि त्यसपछि विभिन्न किसिमको बौद्धिक कुराबाट म मुक्त भएको आफूलाई महसुस गर्छु. And I know many of you young Nepalese, you don't realize this. You want to actually make Kathmandu into Queens. तर नेपालमा हुनुभएका जति पनि हाम्रा युवा नेपालीहरू हुनुहुन्छ तपाईहरुलाई चाहिँ त्यो महसुसै छैन, त्यसले गर्दा तपाईले काठमाडौँलाई पनि क्वीन्स बनाउन चाहनुहुन्छ. There are not so many places like this. यो जस्तो अद्वितीय ठाउँ धेरै छैन संसारमा. I feel kind of like this when I'm in Bali, not because it's a holiday resort, nothing to do with that. अब यस्तै किसिमको अनुभूति चाहिँ मलाई बालीमा जाँदा पनि हुन्छ. हुन त बाली एउटा बिदा मनाउने गन्तव्य स्थल पनि हो, तर बालीमा त्यो आशयले हैन कि यस्तै किसिमको अधिष्ठान महसुस हुने भएकोले गर्दा मलाई बालीमा पनि स्पेशल महसुस हुन्छ. Anyway, the title of our 3 days, whatever, big here is Nepal and something to do with the Buddha Dharma, right? यो अब हाम्रो 3 दिनको जुन चाहिँ अब यो धर्म चर्चा हुनेवाला छ, यसको जुन शीर्षक चाहिँ नेपाल र बौद्ध धर्म भन्ने छ. Now I have to tell you this. I know nothing about Nepal. I have to tell you this. म पहिला के भन्न चाहन्छु त भन्दाखेरि मलाई नेपालको बारेमा खास केही पनि थाहा छैन. Its geography, its history, its sociology, I really don't know. So, from the anthropological point of view, you will gain nothing. अब नेपालको भौगोलिक परिस्थिति, नेपालको इतिहास, राजनीति, त्यसपछि मुक्ति शास्त्रको विषयमा मलाई खास त्यति केही पनि थाहा छैन. त्यसले गर्दाखेरि मानवीय शास्त्र हिसाबले तपाईले मबाट के अपेक्षा राख्नु भएको छ भने चाहिँ तपाईहरु हतोत्साहित हुनुहुन्छ. But the reason I have chosen this title is because I want to express my feeling with Nepal, my feeling about Nepal. Plus, as a Dharma practitioner, probably if you are lucky, they may have some Dharma here and there. अब यो शीर्षकलाई सुन्नुको मेरो कारण के हो त भन्दा नेपाल प्रतिको मेरो भावनालाई दर्शाउनको लागि र यहाँ त्यहाँ कुरा गर्ने क्रममा चाहिँ फेरि धर्मको पनि एक दुईवटा यसो चोइटा चाहिँ तपाईले पाउनुभयो भने त्यो अब भाग्यको कुरा मान्नुपर्छ. And Nepal never ceased to enchant
and surprised me. Never. र नेपालले मलाई जहिले पनि आकर्षित गर्न र एकदम अचम्बित गर्न कहिले पनि कमी भएन नेपाल आउँदाखेरि. Just yesterday, I went to supposedly one of the oldest temple. I forgot the name. Can you tell me? Jamalpur? In case you want to know. हिजो चाहिँ म नेपालको सायद अब पुरानो सबैभन्दा पुरानो मन्दिरमा गएको थिएँ जनबहालमा. And actually, I was very kindly invited by one of the Bajra Acharya. अनि ती बहालका बज्राचार्यले चाहिँ मलाई निमन्त्रण दिनुभएको थियो. And he gave me a text that's written by, in Nepali, Lila Vajra. I think in Tibetan, I think it's translated as a Gekpi Dorje. Gekpi Dorje. अनि उहाँ बज्राचार्यले चाहिँ मलाई लीला बज्र हाम्रो नेपालको एकजना सिद्ध बज्राचार्य हुनुहुन्छ उहाँको एउटा पाण्डुलिपि दिनुभयो. उहाँलाई नेपालीमा त लीला बज्र भनिन्छ अनि टिबेटनमा चाहिँ गेकपे दोर्जे भन्ने उहाँको नाम हो. I have confessed, I didn't know this Gekpi Dorje guy is from Kathmandu. अब मैले के कुरा अब यहाँ स्वीकार्नुपर्छ त भन्दाखेरि यो लीला बज्र अथवा गेकपे दोर्जे चाहिँ काठमाडौँबाट हुनुहुन्थ्यो भनेर मलाई थाहा पनि थिएन. I mean, I studied Tantra under many great masters, and the name of Lila Vajra has been mentioned many times. अब मैले तन्त्रको अध्ययन धेरै गरेको छु एकदम महान गुरुहरूबाट र लीला बज्रको नाम त्यो तन्त्रको अध्ययन गर्ने बेलामा बारम्बार आइरहन्थ्यो. I never knew that he's just from here. तर कहिले पनि मलाई उहाँ यहाँबाट भन्ने कुरा चाहिँ थाहै भएन. And not only that, the Vajra Acharya who invited me happened to be something like the 42nd generation of the very Lila Vajra. अनि जुन बज्राचार्यले मलाई निमन्त्रण गर्नुभयो उहाँ चाहिँ लीला बज्रकै जुन चाहिँ परम्पराबाट हुनुहुन्थ्यो र उहाँ चाहिँ लीला बज्रको परम्पराको 42औं परम्परा भाग हुनुहुँदो रहेछ. He greeted me at the courtyard. उहाँले चाहिँ मलाई त्यो गुम्बाको मण्डलीमा बिहारको मण्डलीमा निमन्त्रण गर्नुभयो. Edges of the courtyards are filled with probably 1,000 years old water. अनि त्यो जुन चाहिँ हाम्रो अब मण्डल भनौँ त्यसको वरिपरिको पानी चाहिँ सायद 1000 वर्ष पुरानो हुन सक्छ. And I have just been told there's a dengue fever outbreak. Dengue fever, mosquito. अनि मलाई के लाग्यो भन्दाखेरि त्यो पानीले गर्दाखेरि काठमाडौँमा डेङ्गु फिभरको चाहिँ फेरि एउटा महामारी चल्ला कि भन्ने मनमा पनि धारणा आयो. And also I shaved just before I went there. अनि मैले चाहिँ त्यहाँ जानुभन्दा केही क्षण अगाडि नै मात्र पनि आफ्नो कपाल खौरीको थिएँ. So like I was trying to get out of that courtyard. I felt really bad because here I am, the descendant of a Lila Vajra, talking about the, Guhya Garbha Tantra and many other things. And I felt very uncomfortable. I felt very disrespectful. अब मलाई चाहिँ त्यो कारणले गर्दाखेरि त्यहाँबाट कहिले बाहिर निक्लो जस्तो भयो र मलाई के पनि लाग्यो भन्दाखेरि आफूलाई एउटा आत्मग्लानी भयो कि म यहाँ लीला बज्रकै तन्त्रको गुह्य गर्भ तन्त्रको अभ्यासी तर अब उहाँलाई सम्मान नगरिकन यहाँबाट बाहिर जानु चाहिँ एक हिसाबले अपमानजनक हुन्छ कि भन्ने कुरा पनि मेरो मनमा त्यो आत्मग्लानी पनि थियो. Just because it's in my head, I better tell you, otherwise I will forget. यो चाहिँ मेरो मनमा भएकोले गर्दा तपाईलाई भनेको फेरि पछि बिर्सिन्छु भन्ने हिसाबले. He was one of the greatest commentator of a tantra called Guhya Garbha Tantra, which is at the moment mainly preserved in the Nyingma tradition. अब उहाँ चाहिँ एकदमै प्रसिद्ध अथवा गहन एउटा तन्त्र छ जसलाई गुह्य गर्भ तन्त्र भनिन्छ. अनि त्यो तन्त्र चाहिँ विशेष गरेर अहिले संरक्षित चाहिँ यो तिब्बती बौद्ध परम्परा अन्तर्गतमा निङ्म परम्पराले चाहिँ संरक्षित गरिरहेको छ. And the Guhya Garbha Tantra is, I have no words to express how important it is. अब यो गुह्य गर्भ तन्त्र कति महत्त्वपूर्ण छ भन्नको लागि मसँग शब्द नै छैन. अत्यन्त गहन छ. I mean, I can't really, of course, I cannot,
You know, I have no knowledge to express the Guhya Garbha Tantra in nutshell. अब गुह्य गर्भ तन्त्रको जुन उपदेश छ त्यसलाई सारमा व्यक्त गर्ने त मसँग ज्ञान नै छैन. But just to give you a taste of Guhya Garbha Tantra, अब तै पनि तपाईहरुलाई गुह्य गर्भ तन्त्रको हल्का स्वाद चखाउनको लागि चाहिँ म प्रयत्न गर्छु. the title of the Guhya Garbha Tantra is sometimes Jumchul Dawa in Tibetan, and just the title itself is mind-boggling. अब तिब्बती भाषामा चाहिँ गुह्य गर्भ तन्त्रको जुन चाहिँ शीर्षक छ त्यो चाहिँ ग्युठुल ड्रावा हो. अनि त्यो शीर्षक आफैमा पनि हामीले चिन्तन गर्यो भने त्यो नै एकदमै अद्वितीय र हामीलाई अचम्मित बनाउनको लागि काफी छ. Sometimes the very same Jumchul Dawa is also referred as Dorje Samba, Vajrasattva, which you can buy as a statue in Dharma. अनि कहिलेकाहीँ चाहिँ त्यही ग्युठुल ड्रावालाई चाहिँ दोर्जे सेम्पा अथवा वज्रसत्व भन्ने नाम पनि दिइन्छ र वज्रसत्वको जुन चाहिँ मूर्ति चाहिँ हामीले यही ठमेलमा पनि किन्न सक्छौं, दरबारमा किन्न सक्छौं. But let's just talk a little bit about the word Jumchul Dawa. अब केही क्षणको लागि चाहिँ यो जुन चाहिँ ग्युठुल ड्रावा भन्ने शब्द छ यसमा एकछिन हामीले चिन्तन गरौं. The word, Tibetan word Ju-tul has a lot of connotation. तिब्बती भाषामा चाहिँ यो ग्युठुल भन्ने शब्दको चाहिँ धेरै अर्थ लाग्छ. It even has some sort of a connotation of a trickery. It's like can't trust. अब यो जुन चाहिँ ग्युठुल भन्ने शब्द चाहिँ को एउटा अर्थ के पनि लाग्छ भन्दा यो अलिकति मायावत, अलिकति झुकाउने खालको, त्यसले गर्दा मैले विश्वास गर्न लागेको छैन भने जस्तो पनि एउटा अर्थ लाग्न सक्छ. What you see is not what it is. जे देखिन्छ त्यसको त्यो अर्थ लाग्दैन त्यहाँ. You know, it's like sometimes the very word Jew or Tul is used as a derogatory to scold somebody on, you know, there's an agenda in you, you know, like that. कहिलेकाहीँ चाहिँ कुनै व्यक्तिको आफ्नो एउटा व्यक्तिगत स्वार्थ छ भने त्यो व्यक्तिलाई तल झार्नको लागि उसको नियत देखाउनको लागि चाहिँ अथवा उसलाई गाली गर्नलाई भनौं यो ग्युठुल भन्ने शब्द चाहिँ प्रयोग हुन्छ. And Dawa means sort of a web. अनि ढावा भन्ने शब्दको अर्थ चाहिँ जाल हो. Yeah. Now, what this text is talking about is that everything that we experience is basically Jumchul Dawa. अब यो ग्रन्थको साँच्चीकै सार के हो त भन्दाखेरि हामीले अनुभव गरेका जति पनि अनुभूतिहरू छन् त्यो सम्पूर्ण कुरा नै यही ग्युठुल ढावा अथवा माया जाल हो भन्ने हो. I think the best example at the moment I can find is this carpet. अब यो क्षणमा मैले भनौं न यो कार्पेट देखिरहेको छु. When we think about a carpet, we think of one unit. But there's so many web. There's so many strings and all that. But we see it as a one piece. अब यो कार्पेटको उदाहरणलाई लिऊ. कार्पेटलाई हेर्दा हामीलाई एउटा एकाइ जस्तो, एउटा चीज वस्तु जस्तो लाग्छ. तर यो यसलाई अलिकति हामीले निहालेर हेर्यौं भने यो विभिन्न किसिमका जालहरू, विभिन्न वस्तुहरूको संयोजन. So everything basically also, okay, Jumchul also has the connotation of magical. And I want to talk about this because probably this is why Nepal is so magical. अब यो ग्युठुल भन्ने शब्दको अर्को अर्थ चाहिँ तिलस्मी, जादुई, मायावत भन्ने पनि लाग्छ र नेपाल एक हिसाबले यो तिलस्मी जस्तो जादुई हुनुको पछाडी यो पनि एउटा कारण हो. The greatest magic is that a lie and the truth is one. सबभन्दा ठूलो जादु के हो त भन्दाखेरि झुटो र सत्य अथवा मिथ्या र सत्य चाहिँ एउटै हो. Good and bad is one. राम्रो र नराम्रो दुईटै पनि एउटै हो. Big and small is one. ठूलो र सानो पनि समान नै हुन्. This is the real magic. र यही नै वास्तविक रूपमा जादु हो, तिलस्मी हो. And not just that. I could look at this jar of glass as a water. र त्यति मात्र हैन, मैले यो जुन चाहिँ पानीको जार, पानी भरिको जार छ त्यसलाई हेर्छु. And a goat or a buffalo will see this, I don't know, as maybe not as a water, maybe something else. अब तर एउटा बाख्राले अथवा एउटा गाईले हामीले भएन भैँसीले
त्यो पानीलाई हेर्दाखेरि चाहिँ हामीले जस्तो देख्दैन. A fish or a small insect inside has a totally different view. अब एउटा माछा अथवा त्यो पानीभित्र भएको माछा अथवा किराको लागि फेरि अर्कै दुनियाँ चाहिँ त्यहाँ उजागरित हुन्छ. And all that can be inside in this one jar. अनि ती सम्पूर्ण जुन चाहिँ अनुभूतिहरू प्रतिभासहरू चाहिँ यही पानीभित्र महसुस गर्न सकिन्छ. And this is how the life functions. र जीवन चाहिँ यसरी नै सञ्चालित हुने हो. And this is the truth that we need to know. र हामीले बुझ्नुपर्ने सत्य पनि यही हो. And the Guhya Garbha Tantra basically teaches you that. र गुह्य गर्भ तन्त्रले चाहिँ यही सत्यलाई उजागरित गर्छ, हामीलाई सिकाउँछ. Because usually we only see one side. सामान्यतया हामीले चाहिँ सत्यको एक पक्ष, एकाङ्की पक्ष मात्रै देख्छौँ. Especially, like if you are looking at this carpet, you just see this one unit. अब यो कार्पेटलाई लिउँ, कार्पेटलाई हेऱ्यो भने यो एउटा कार्पेट हो, एउटा एकाइ हो जस्तो लाग्छ हामीलाई. If you are a carpet dealer, then you know how to sort of feel it, and is it genuine or is it well made? It's different. अब कार्पेट व्यापारीको लागि हो भने चाहिँ उसले महसुस गरेर यो चाहिँ अब सक्कली कार्पेट हो कि नक्कली कार्पेट हो कि यसको साँच्चीकै अब क्वालिटी कस्तो छ भने हेर्न सक्ने उसमा क्षमता हुन्छ. त्यो फरक कुरा हो. So anyway, when you fall into one-sided picture or a story, then no more magic. Then all the rationalism, logic, science, technology, all of that comes. अब जब हामीहरूले सत्यको यही एकाङ्क पक्षलाई मात्र देख्छौँ अनि त्यो बेलामा चाहिँ यो जुन चाहिँ तिलस्मीपन अथवा जादुपन चाहिँ हराउँछ. अनि त्यो बेलामा चाहिँ नि हाम्रो तर्क, हाम्रो प्रमाण, हाम्रो विचार विकल्प, विज्ञान, प्रविधिहरू चाहिँ हावी हुन्छ. Then you are forever doomed. अनि त्यो अवस्थामा चाहिँ हामीहरू अब अभिशापित हुन्छौँ भन्नु पर्यो. Then actually, I think it's Lila Vajra. I have to check this, but I think he says it like a silkworm. I don't know why he used that. Silkworm, they spit something which becomes a spit or something, and then that very thread binds them. And then that's what happens. We create our own bondage, and then we die there. अब यो सायद लीला बज्रले दिनुभएको उक्ति हुन सक्छ. जसरी एउटा रेशमी किराले आफ्नै थुकबाट रेशम बनाएर त्यसभित्र आफू बाँधेर आफू त्यसैभित्र मर्छ, हाम्रो अवस्था पनि लगभग त्यस्तै हो. Anyway, yes, so as I said, Nepal never really ceased to surprise me. मलाई नेपालले कहिले पनि अचम्मित बनाउन चाहिँ छोडेन. And but few days ago, I went to actually near Mount Everest. केही दिन अगाडि चाहिँ म सगरमाथाको नजिक पुगेको थिएँ. You guys should really change the name, from Mount Everest to something else. Jamolangma at least. अब हामीहरूले चाहिँ हामी त सगरमाथा भन्छौँ, तर माउन्ट एभरेस्टबाट त्यसको नाम परिवर्तन गरेर तिब्बतीमा झोमोलाङमा भन्ने नाम राख्नु बेटर सही होला कि. Anyway, that's just beside the point. Don't worry about it. यो चाहिँ अब And there you have another world in near that region, the Sherpa land. यो जुन चाहिँ सगरमाथाको नजिकको जुन चाहिँ शेर्पा बस्ती अथवा शेर्पाहरूको स्थान छ, त्यो अर्कै दुनिया, अर्कै जगत. And existence of such a community, culture, the way they think, is so precious. र त्यस्तो किसिमको एउटा संस्कृति, एउटा विचार पद्धति हुनु एकदमै अमूल्य कुरा हो. Anyway, I didn't plan to tell you these things. It just came out. I don't know. All of मैले this. भन्ने मेरो आशय थिएन, तर अब यतिकै निक्ल्यो बाहिर. I came to Nepal, I was counting, 48 years ago, when I was 13. म नेपालमा पहिलोचोटि चाहिँ 48 वर्ष अगाडि आएको थिएँ. म त्यो बेला 13 वर्षको थिएँ. That was my first time. त्यो चाहिँ मेरो पहिलो नेपालको यात्रा थियो. And there's a reason why I came at that time.
अनि त्यसको पछाडि पनि एउटा कारण छ म किन आएँ त भन्दा Tibetans, Tibetan have this belief that astrologically, nothing to do with the Dharma actually, astrologically, when you are 13 and subsequently every 12 years or 13 years, you go through something called ka, which means like a really sort of dangerous sort of confluence of elements and so on and so forth. तिब्बती परम्परामा जुन चाहिँ धर्मसँग त्यति संगतिपूर्ण छैन तिब्बती ज्योतिष शास्त्रमा चाहिँ एउटा के मान्यता छ त भन्दाखेरि 13 वर्षको उमेरमा चाहिँ र त्यसपछि 13 वर्षपछि फेरि अर्को 12 वर्षमा चाहिँ विभिन्न किसिमको यो ग्रह दशाको कारणले गर्दा चाहिँ मान्छेको जीवनमा एक किसिमको बाधा अडचन आइपर्छ भन्ने एउटा मान्यता छ. And also the Tibetans, yes, you can say they're very superstitious. अनि तिब्बतीहरू चाहिँ अलिकति यो अन्धविश्वासी पनि छन्. We will talk about superstition maybe tomorrow more. हामीले अन्धविश्वासको बारेमा भोलि चर्चा गर्छौं. I've also noticed that all of you, Nepal has a lot of superstition. हामी सबै अथवा नेपालमा पनि अन्धविश्वास सबैमा अन्धविश्वासको एउटा छ. Actually, the biggest manufacturer of superstition is MIT, but we will also talk later. तर संसारमा अन्धविश्वासको सबभन्दा ठूलो कारखाना भनेको चाहिँ MIT हो तर त्यसको विषयमा हामी पछि चर्चा गरौँला. Anyway, I was supposedly in that very dangerous year. So my grandfather brought me here, my mother's father. म 13 वर्ष अब मेरो त्यो दशा लाग्ने उमेर भनिएको थियो. अब त्यसले गर्दा मेरो आमाको बुवा मेरो हजुरबुवाले चाहिँ मलाई काठमाडौँ अथवा नेपालमा ल्याउनु भएको थियो. My grandfather actually was very active in restoring the Bauddha stupa. Restoration. The Bauddha here. अनि मेरो हजुरबुवा चाहिँ बौद्धनाथको जीर्णोद्धारको लागि चाहिँ एकदमै बढी सक्रिय हुनुहुन्थ्यो. And he actually climbed up to the top of the Bauddha stupa something like 13 times because he was restoring. अनि उहाँले त्यो जीर्णोद्धार गर्ने सन्दर्भमा चाहिँ बौद्धनाथको त्यो जुन चाहिँ माथिपट्टिको चुली छ त्यसलाई 13 चोटी चाहिँ उहाँले चढ्नु भयो भनेर भन्नुभएको छ. Since he was a Bhutanese, he also walked several times from Bhutan to Kathmandu. Walked. उहाँ चाहिँ भुटानी मूलको हुनुहुन्छ र भुटानी भएकोले पनि होला उहाँ धेरै चोटी चाहिँ भुटानदेखि काठमाडौँसम्म हिँडेर आउनु भएको छ. Now, when you are at this age, then there is a tradition that we go to something called nekor, which is okay. We will explain this. This is okay. I'm talking about Nepal now. Okay, Nepal and Buddha Dharma. So I'm talking about Nepal from my point of view. अब त्यो उमेरमा चाहिँ सामान्यतया के गरिन्छ तिब्बती परम्परा भन्दाखेरि चाहिँ यो नेकोर जाने भन्ने नेकोरको विषयमा म फेरि व्याख्या गर्छु तर नेकोर जाने भन्ने एउटा अब पद्धति अथवा परम्परा छ. Now, this okay, just broadly ne means a place and kor means going down. अब सामान्य रूपमा व्याख्या गर्दाखेरि ने भन्ने शब्दको अर्थ चाहिँ स्थान हो अनि त्यसपछि कोर भनेको चाहिँ त्यो ठाउँमा गएर घुम्ने भने हो. The English word pilgrimage, I think, is not doing the justice of nekor. अब नेकोर भन्ने शब्दलाई चाहिँ अंग्रेजी शब्द पिल्ग्रिमेजले चाहिँ खास त्यसलाई प्रमाणित गर्दैन अथवा त्यसलाई जस्टिफाई गर्दैन. Because the English word pilgrimage does seem to have a connotation of an aim, some sort of a target. किन त भन्दा अंग्रेजी भाषामा पिल्ग्रिमेज भन्ने शब्दको चाहिँ एउटा लक्ष्य निर्धारित भएको जस्तो देखिन्छ. एउटा लक्ष्य हुन्छ त्यहाँ. Strictly speaking, nekor, especially the word kor, is aimlessly wandering. Aimlessly wandering. अब साँच्चै के भन्नु पर्दाखेरि कोर भन्ने शब्दको अर्थ भनेको चाहिँ घुम्ने हो खास कुनै पनि लक्ष्य बिना बराली राख्ने भन्ने हो खास. It doesn't matter whether you reach to Tamil, Batan, Bhaktapur, it doesn't matter. You just aimlessly wander. That is magical.
That is magical. र यसरी घुम्ने क्रममा ठमेल पुगे पनि भक्तपुर पाटन जहाँ पुगे पनि कहाँ पुग्ने भन्ने गन्तव्य हुँदैन अनि त्यही नै खास जादुई कुरा हो तिलस्मी नै त्यही हो खास When you have an aim, you are doomed. जब तपाईको कुनै लक्ष्य हुन्छ अनि त्यसपछि तपाई अविस्थापित हुनुहुन्छ तपाई फस्नुहुन्छ Yeah, we are going to talk about the aim later. I hope I will remember. My brain has become like a jelly, so sometimes it doesn't work. अब हामी लक्ष्यको बारेमा सायद पछि कुरा गर्छौं होला मेरो आजकल स्मृति स्थिति राम्रो छैन मेरो मस्तिष्क जेली जस्तो भइसकेको छ त्यसले गर्दा सायद अब म सम्झिन्छु होला But let's discuss about the word ne, which is a very interesting word. अब यो ने भन्ने शब्दमा एकछिन चिन्तन गरौं यो एकदमै रोचक शब्द हो The word ne, what do you say in Nepali? Ne is tirtha. Tirtha. What does that mean? Just ne means sthan. If you not relate with secular, non-secular connotation. I see. But when we talk about nekor, then we would say tirtha. Okay. Now, the ne, the word, this ne, carefully translated from Sanskrit, I think, actually also refers to, like eye, ear, nose, which is very interesting. अब ने भन्ने शब्दलाई स्थान भनेर अनुवाद गरे तापनि फेरि तिब्बती भाषामा ने भन्ने शब्दको अर्को अर्थ के पनि लाग्छ भन्दा हाम्रो यो जुन चाहिँ पञ्च इन्द्रियहरू छन् नि आँखा नाक कान यिनीहरू पनि हो जुन चाहिँ अति रोचक अर्को त्यसको अर्थ पनि हो So we go to going round the Buddha stupa, aimlessly use your eyes, aimlessly look at things. जब हामी बौद्धमा जान्छौं बौद्ध कुरा गर्न जान्छौं त्यो बेला हाम्रो आँखाले निरन्तर रूपमा त्यहाँका वस्तुहरूलाई हामीले नियालिरहेका हुन्छौं हेरिरहेका हुन्छौं That is blissful. अनि त्यो नै आनन्द हो त्यो नै सुख हो No stress because you are aimlessly looking. अनि त्यो गर्ने बेलामा कुनै पनि किसिमको तनाव हुँदैन हामीले कुनै पनि किसिमको परवाह नगरिकन सबै कुरालाई हामीले हेरिरहेका हुन्छौं निहारिरहेका हुन्छौं Aimlessly listening to cows making noise, monkeys making noise, that forever going on that Buddham Sharanam Gacchami song that is always heard in Buddha stupa, whatever, aimlessly listening. अनि निरन्तर रूपमा कानले पनि अब गाई कराको बाँदरको हल्ला त्यसपछि बौद्ध कोरामा बुद्धम शरणम गच्छामि भन्ने जुन चाहिँ एउटा आवाज बजिरहेको हुन्छ त्यो निरन्तर रूपमा सुनि नै रहेका हुन्छौं हामीले Also, medically speaking, it also refers to a certain point of your elements. And I'm not going to go through that too much because I don't know. Like a certain point, I think this is a medical term. They still use the word ne. अब यो तिब्बती वैद्य अथवा चिकित्सा परम्परामा पनि हाम्रो शरीरमा भएका केही स्थानहरूलाई पनि ने भनिन्छ यसको बारेमा पनि मिल्यो भने चर्चा गरौँला Now, this is even more interesting. In Vinaya, ne actually refers to your guru. अब तर हाम्रो विनयमा चाहिँ ने भन्ने शब्दले चाहिँ हाम्रो आफ्नै गुरुलाई पनि इंगित गर्छ Now that is so interesting because the word guru today, the word guru is so corrupted. अब आज अहिलेको समयमा चाहिँ गुरु भन्ने शब्द एकदमै अपभ्रंश भइसकेको छ भन्नु पर्यो त्यो एकदमै बिग्रिसकेको छ त्यसको अर्थ But guru, even in the Vinaya, is the ne, it's the universe, it's the dimension. It is where you also feel home, so to speak. अब विनयमा चाहिँ ने भन्ने बित्तिकै एउटा जगत एउटा आयामलाई जनाउँछ र त्यो आयाम नै हाम्रो एउटा सुरक्षा स्थान अथवा घर पनि हो